म परिचय हेलो नमस्कार म रेसु नमस्ते म चाहिँ महिमा लिम्बू नमस्कार म सवना मगर नमस्ते होइन पहिला म भन्छु कि अरू सुरु भन्छु है म फेरि पछि नमस्कार म सपना मगर है नमस्ते म बाबु मोक्तान र आज हामी चाहिँ कान्तिपुर फ्यामिली फास्ट फुडमा आइपुगेका छौँ बाटोको सुन्दरामा र यो रमाइलो भेटघाट उहाँहरू दुईजना कलाकार अनि उहाँ ब्युटिसियन अनि म चाहिँ कामै छैन रहेछ मेरो चाहिँ युट्युबर हामीभन्दा सबभन्दा भाइरल तपाईँ नै हो युट्युबे भन्यो भने मान्छे सोध्नु नि होइन युट्युबे हो ओके सो आज चाहिँ हामी कलाकार अनि त्यसपछि हामी मिडियाकर्मी भएर चाहिँ हामी चाहिँ आज एकदमै एउटा के भन्छ टुगेदर गेट टुगेदर होइन गर्दैछौँ अनि हामी चाहिँ यहाँनिर खानेकुरा पनि अगाडि आइसकेको छ तर खानेकुराले चाहिँ अलिकति डिस्टर्ब हुन्छ भनेर हामीले चाहिँ अगाडि नै गरिसकौँ होइन गर्न मन लागेर पुरा होइन गर्मी पनि छ अनि पुरा गर्न मन लागिरहेछ भिडियोहरू अनि त्यही भएर हामी चाहिँ आइपुगेका छौँ तपाईँहरूको माझमा साथमा पनि हामी कुरा पनि गर्नेछौँ अन्यथा यसलाई चाहिँ नलिदिनु होला एउटा कुरा भनिहाल्छु उहाँले अघि युट्युबै भन्नुभयो नि वास्तवमा साथीको उसमा जिस्काएर कता कता फेरि साथीहरूले युट्युबमा एकदम गालीहरू दिनुहुन्छ नि त अरूले भनिरहेको पनि हुन्छ तर त्यो भन्दा राम्रो चाहिँ होइन है साथी चाहिँ साथीलाई जिस्काएर भन्नु उसले चाहिँ फेरि मेरो लागि मात्रै भनेको त्यही भएर म पनि युट्युबे नै हो अहिले त उहाँको पनि छ सपना मगर सानो तर आफूले आफूलाई पनि त रेस्पेक्ट गर्न जान्नु पर्यो बल्ल अरूले गर्छ नि हो यस त्यो पनि म पनि युट्युबर हो भन्नु कि युट्युबे हुनु हो युट्युबे हो कि युट्युब डिस्कस नगर्नुहोस् होइन आज चाहिँ हामी विशेष गरेर अब रमाइलो पनि गरौँ भनेर कति इन्टरभ्यू मात्र गर्नु भनेर अन्ताक्षरी गर्ने भनेर चाहिँ सोच गरेर होइन अनि विशेष गरी अन्ताक्षरी खेल्ने मात्र होइन यहाँ चाहिँ प्राइजको पनि व्यवस्था छ त्यसलाई जसलाई चाहिँ प्रायोजक गर्नु भएको छ महिमा ब्युटी पार्लर यो चाहिँ रहेको छ कोटेश्वर भट्टनीदेखि अलिकति अगाडि भित्रपट्टि पस्नुहोस् त्यहाँनिर चाहिँ कस्मिक स्कुल छ अझै वरतिर आउनुहोस् त्यही रोड हो अझै वरतिर चाहिँ वर्णमाला भन्ने घन्टेश्वरी छ त्यसैको अलिकति अगाडिपट्टि चाहिँ उहाँको पार्लर छ उहाँहरूले चाहिँ जसले जित्नुहुन्छ मै देखाउँ कि जसले जित्नुहुन्छ उहाँले चाहिँ यो रातो टाइपको चाहिँ होइन यो सर्ट लाउने घस्ने लगभग 800 को धेरै 800 को तर मैले जितेँ भने त के गर्ने यार तपाईँको गर्लफ्रेन्डलाई दिने होइन मलाई दिएको हुन्छ मलाई मेरो ठिक छ मेरो गर्लफ्रेन्ड छैन झन् त्यही भएर नजिक आएर बसिरहेको छु जसले जिते पनि जित्नु होला तर मैले जित्यो भने मैले पनि राख्न सक्छु सकेसम्म तपाईँले नै जित्नु होला होइन तपाईँहरू नै जित्नु पनि भन्दिनँ अब जित र हारेको चाहिँ थाहा छैन नि त ओके सो लेट्स स्टार्ट र आजको यो सुरुवात चाहिँ म सपनालाई दिन चाहन्छु किनभने सपनाले चाहिँ विशेष गरी दोहोरी गीत हुन्छ नि उहाँले आफैले चाहिँ बनाएर गाउनुहुन्छ नि त उहाँले चाहिँ दोहोरी साँझमा चाहिँ पर्फेक्ट कलाकार हो उहाँ त्यही भएर चाहिँ विशेष आज उहाँहरू दुईजनालाई फोकस गरौँ है तपाईँले चाहिँ उहाँको लागि गीत गाइदिनु पर्यो कुन गीत गाउन चाहनुहुन्छ स्टार्टिङ अनि त्यसपछि जुनबाट आउँछ त्यसपछि यताबाट सुरु कि यताबाट सुरु गरौँ ल नै उहाँले उहाँले चाहिँ उहाँको लागि भनिसकेपछि तपाईँ ल एहे भित्र कतै कालो छ जस्तो छ सोलिरहेको छ कि ए भित्र कतै कालो छ जस्तो छ ए बाहिरपट्टि त माथि टी सर्ट तल प्यान्ट ए बाहिर सेतो भित्र चाहिँ कस्तो पाटे फुलेर लाग्दो जिन्दगीले लैजान्छ कुन बाटो लालु पाते फुलेर लाग्दो जिन्दगीले लैजान्छ कुन बाटो तपाईँलाई त्यो फर्काउन चाहिँ आउँछ कि आउँदैन अलि आउँदैन भाका नि अलि गाह्रो कस्तो छ तपाईँको देखाउनुहोस् सिधो लुगाको भित्र तपाईँको कस्तो छ देखाउनुहोस् छाला यस्तै हो यहीँ देखिरहेको छ गाले परेछ मैले ठिक जाने भनेको ल अब लेडिजबाटै जाओस् नै हुँदैन उहाँले तपाईँको लागि गाएपछि अब तपाईँले म त अन्ताक्षरी त म जिरो हो नि त नै हुँदैन तपाईँहरू सिध्याउनु लेडिज फर्स्ट यही झगडा होला तबाट स्टार्ट गर्नुहोस् तबाट त गीतै छ नि ठिक छ मबाट स्टार्ट गरौँ न त यता सानो सोल्टी पनि आइरहेको अवस्थामा त गान्छ त्यो ऊ चाहिँ बन्द गरिदिनु ल किन गरे
पनि यस्तो लुगा मार्की लागिरहेको छ नि त, त्यो हामी बुझ्छौँ। अब सायद गाह्रै हुन्छ लुगा मार्की लागि पनि हजुरहरूलाई चाहिँ एकदमै खुल्ली इन्जोय होस् भनेर हामी आज अन्ताक्षरी लिएर आएको छौँ। मन पराइदिनु होला। प्लिज धेरै नबोलिदिनु होला। ओके यीबाट है। हजुर। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, इसाराले बोलाउनु मन लाग्यो, त्यसैले नि हेरिन्जेलको सम्झना छुटेपछि बिर्सन जिन्दगानी दर्पण छाया, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सन जिन्दगानी दर्पण छाया। योबाट है, यो माइती भइसक्यो भयो मैले योबाट। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि साँच्चै नबुझ्ने हो कि नबुझे जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, यहाँ देशको छ चिन्ता। तबाट हो छ्या यो मान्छेहरूले बजाइहाल्यो। हामी यहाँ भिडियो बनाउँछौँ है, नबजाउनु न, नबजाउनु है। अलिकति नबजाउनु भन्नु न। ए भइसक्यो 22 मिनेट भइसक्यो नि। अब 22 मिनेट ठिकै तबाट होइन काट्नु पर्नेछ नि त। अनि एकजना त हार्नु पर्यो नि त। फास्ट है फास्ट। ल तिमीसँग यदि मेरो बैनाबाट भएको भए, मनले खाएको मायालुलाई आफै रोज्न पाएको भए। यबाट ल बैनाबाट यो चाहिँ उहाँको मुभीको टक्कर दिइहाल्नु भयो। यो यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु जित्नेको हाँसो, मेरो छैन के हजुरलाई गुनासो। म त्यहाँ बस्छु है राम तपाईँले गर्नु, म त्यहाँ यस्तो गर्छु कि ल ल ल अलिक जानु न। सबाट सरी हो कि ल अब अलिक रेस राम्रै आए। अघि त राम्रै थियो। अघि अलिक नराम्रो थिएँ। सबाट म नै हाल्छु हुन्छ। बतासे चल्यो लैलै पाल्पाको लुलाउन मन लाग्यो, माया भए बोलाउने के खाँचो हुन्छ कि कथ्यो खाँचो नै हो। चौबाट तपाईँले त बनाएर गाउँदा नि ए हुँदैन त्यसरी त हुँदैन। के गाना अनि उहाँको पालो चारी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, दिन्छु नि। साँच्चै साथ दिन्छौ र सुख दुःखमा,
गीत त छ नि त्यो चलिरहेको डोरीहरू छ त ए छ है ल मबाट त्यही मेलोडी छ नि यो बिचमा बस्नु मान्छे एकदम चलेको गीत हो नि त यता यता मबाट है हजुर मबाट त के गीत छ मबाट त टोल्दै छ कति हुन्छ कति मबाट है यसबाट मबाट म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन ओके मलाई त सोच्नै पर्दैन गाइस मलाई त फ्याक्ट आइरहेछ नदेखेको भए हुन्थ्यो तिमीलाई नदेखेको भए हुन्थ्यो तिमीलाई मेरो चैन नि हराउने थिएन नबाटे मबाट है मबाट कि यो कट हुँदैन बिचमा कट हुँदैन को कसले कतिको ग्यापमा गायो भन्ने कुरा चाहिँ हजुरहरूले गर्ने जजमेन्ट गर्नु पर्यो हैन नजाऊ है मलाई छोडी नजाऊ बिरानो त्यो ठाउँमा मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्न बस्नु पर्ला मेरो माया सम्झेर तिमीले बिजलाई रसुले पछौली सोना चाँदी भएर मोती राम्रो फुल त फुल नै नहुने जति भई गुण गरे नि मायाले एउटै गुण छ फुल नै नहुने नबाट नबाट के छ गाएको है गाएको नि उहाँ चाहिँ फेरि ऊ पनि गायिका नै हो फेरि नबाट के छ रेसु अनि कहाँ हुन्छ त्यसरी गायक मान्छेलाई यो नेपाली म्युजिक इन्डस्ट्रीको बारेमा थाहा नहुने फेरि अर्को कुरा यो आशा छुरीले छाडेर गइहाले हेर्दा हेर्दै अर्कै कि भइहाले एक्लो पारेर हो माया मारेर एक्लो पारेर हो माया मारेर स्केल चेन्ज नहोस् है फेरि मैले भने रितो रितो छुमा छैनन् बाँकी सबै अरू चाहना शून्य शून्य हो मन बिलाइसके सबै जिउने बहाना घर जलेर आज खरानी हो सबै मन डढेर आज बिरानो भोक सङ्गीत डुब्दैछु तिम्रो यादमा सङ्गीत जल्दैछु तिम्रो यादमा मेट्दैछु भाग्य मबाट है मबाट पुरानो गीत गाउँछु यो फ्यानलाई अनि हावा उठ्दैन हो साउन्ड सुन्दैन मौसम थियो बसन्त हर दिन सुनौलो थियो हर साँझ उज्यालो रम्झम बोल्थ्यो
सँगसँगै गरिदिउँ न। एकछिन अनि रुटीको जस्तो योबाटै आएको होइन आवाज आइहाल्यो। के थियो अरे? रोको जस्तो आवाज आयो रे। ठिक छ त अन्ताक्षरी खेल्नु त छोडिहाल्नु सिङ्गलहरू सबै। होइन ल गाइज यहाँ अन्ताक्षरी खेल्दा खेल्दै महिमाजी आज रुनु हो। होइन तपाईँ हो के रोको? ए नगर्नु झन् हुन्छ कि फेरि म गाउँछु प्लिज म गाउँछु ल। होइन त त्यस्तो चाहिँ नगर्नु कि। होइन मेरो आँसु नै आइहाल्यो नि त। हर साँझ उज्यालो रम्झम बल्थ्यो खुसीको दियो। ल योबाट होइन म त नलाउ भन्दै थिएँ जाने जाने पिराती माया मसोए निरा लोग्ने मान्छे सधैँ त्यस्तै हो। केही कसम होइन हौ, छोटो छोटो गर्नु क्या लामो हुन्छ ल। हबाट खोइ आफू भिडियो बनाउनु त आएको हिमालको चोखो हावा। यो त बतासैले उडै लाग्यो। होइन यो जे भए पनि बिचको हो यो गीत। उनीहरूले गर्न के भन्छ बिचको गीत हो यो। हो र? अनि हिमालको चोलो यो चाहिँ बिचमा हुन्छ लिपस्टिक अलि ला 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 ला। यो चाहिँ बिचबाटै हो उनीहरू चाहिँ। मलाई त्यस्तो लाग्दैन। सर्च गर्नु न यहीँ वाइफाई छँदैछ। त्यही भएर भोलि बिहान आउँछ नि बिहान गर्नु भने के है हबाट मलाई आएन हौ। अहिले हेर्नु अहिले फेरि हेर्नु न म के तारा हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छलेको, नजर डुलाउन माया लागेको होइन एकदम टु लङ भइसक्यो है अब सङ्कटमा। काम गराउनु गर्दाखेरि भिडियो नजरको दोषी बनी किन झुल्किन्छौ अब ओभरटेक गर्दै जानुपर्छ। एकजना सकेन भने लेकाली हो चोयाको सानो माया लगाउने ढोको नहुँदै मर्छु पुग्याए भन साथी माया लाउने कि नलाउने। सक्यो बरोबर नढाँटी। अनि एकजनाले त यहाँ लिपस्टिक लानु पर्यो नि त। यहाँ लिपस्टिक लानु मन लागेर लिपस्टिक कसरी लाँदै रुल्स भनेको के एउटा तपाईँले गाइडको अरू सबै गयो भने उसले त सिधै सिकिहाल्यो त्यो त अरू दिनसम्म गाउनु सक्नु पर्यो जे भए पनि त्यो ऊ चाहिँ निकाल्नु पर्यो नि त। टगडा आउनु पर्यो फेरि होइन नडाँटी होइन केबाट हो टबाट हो। अप्ठ्यारो वर्डसहरू गरिरहेको छ। ट ठ यस्तै टबाट मात्रै हो। टटा दिदीको रुटेको के टाकन टुकुन टाकन टुकुन टाकन टुकुन टाका टाकन टुकुन टाकन टुकुन टाकन टुकुन टाका अल्लाले गीत पाएर हो के गर्नु खोइ त मन पर्यो। एउटा कहाँ हो कहाँ हो तिन पाथेको दो तिन पाथी मकै गथैमा पिलेको आइपुगे म त हजुरलाई भेट्न गदगल्ला छिनेर हातमा रुमाल माया हातमा रुमाल हल्लाउँदै माया हातमा रुमाल हल्लाउँदै एकदम मलाई होइन आलु योबाट हो एकचोटि रोइदिनु के तर कष्टसँगले यो त हुने नै यो योबाट ल यता त जाऊ न तपाईँ पहिला त गाउँथ्यो त अन्ताक्षरी ल योबाट अरू कुरो होइन लेसु होइन उहाँ जुन गीत गाउनु भयो नि गीत गाउँदा फिलिङ्समा पहिलाको सम्झेर थुथु गर्न थाल्यो उसलाई सम्झेर मलाई त्यस्तो लाग्छ क्या उसलाई उसको याद आयो योबाट लाग्छ न
योबाट तर सबै गाउनु सक्दैन यो त झेली भयो ल खै म गाउँछु भइसक्यो योबाट आयो भयो त गाउने गाउनुहुन्छ नि त त्यही भएर यो मुटु तिम्रै हो यो धडकन ए यो मान्छे त बिचबाट गाउँदो रहेछ कहाँ हुन्छ त्यसरी नि यसको त कस्तो ला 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 त्यो थियो के ला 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 पागल हुन्छु सम्झिन यो मुटु तिम्रो यो खासमा थियो गाउनु पर्ने के हामीले होइन ठेको गाउने नगर्नु ल ल गाई अब लगे ल इन्टरभ्यू छु अघिदेखि यो केटीले त्यही पो गरिराख्दो रहेछ क्या त्यो ठेको गाउने होइन नि त अनि के गाउने त त्यो जस्तो कहिले हुन्छौ भन्जाङ र चौतारी अनि त्यो त उसको शब्द भयो शब्द गाउने हो त हामीले शब्द गाउने हो के शब्द होइन ठेको होइन शब्द नै हो ओइ मैले पनि धेरै यस्तो धेरै गाउनु यस्तो गीत थियो ठेको हो के गाउने खास ल गाई अब झडाउनु लाग्यो होइन साथी हो होइन न हो के ठेको हो शब्द गाउन सक्यो अनि ठिकै छ नि त यही नियम बनाउँदा पनि हुन्छ नि त ठेको गाउने होइन शब्द गाउने भए चाहिँ तिमीहरूले हेर्ने होइन ऊ के अरे आदमी गाउने आदमी शब्द सुरु गर नि त शब्दबाट त सुरु गरेका छौँ त हामीले त्यही त गर्ने अरे हो त अनि मैले खै म त अहिलेसम्म शब्द हामीले नजाऊ होइन भने त के अरे के भन्छ त्यसो होइन त्यो नजाऊ भन्ने छ होइन नत्र भए मलाई छोडी यो त मबाट उठ्नुपर्ने हो नि त होइन भने हामीले नजाऊ है किन गायौँ त मैले भन्दाखेरि हारे म गाउँदिन म गाउँदिन ए अब एउटा ट्राई गर्नु नि त योबाट कस्तो गाउने एउटा गाउनु योबाट अरू थाहा छैन होइन थाहा भए पनि मैले ठेको पो गाउने म शब्द गाए पनि अथवा हुन्छ भनेको थेको त गाउने भन्छ नि यदि शब्द गाउने यदि शब्द नै गाउने भए जुन गीत जहाँबाट स्टार्ट हुन्छ त्यो गाउने हो कि जहाँबाट स्टाइल हुन्छ त्योबाट गाउने हो खै मलाई ठेको गाउने मलाई त अहिलेसम्म ठेको अन्ताक्षरी त त्यस्तो हो नि त अन्तराल अन्तरा होइन स्थायी गाउने स्थायी गाउने। स्थायी गाउने थाहा छैन मलाई त अन्तराबाट गाउने नगाउने गाउनु त मैले पास अब योबाटै गाउनु पर्यो मैले है ल गाइज अब सपनाजी आउट भइगयो मै जित्नुपर्छ अब त गर्लफ्रेन्डलाई लिपस्टिक लगाएर जाने हो छैन होइन मलाई चाहिँदैन होइन अघिसम्म चाहिँ म लान्छु है मैले हाम्रो अगाडि जाने गाउँमा जहिले पनि ठेको मात्र गाइदिनु योबाट गाउनु नि त ल अझै चान्स ल ल आजको नियम चाहिँ लखेको नि ठेको गाउनु गाउँछु ल योबाट गाउनु हेर्नुहोस् है गाइजहरू सपनाको च्यानलमा सब्सक्राइब गर्ने कि नगर्ने तपाईँहरूको हात मैले हारेर त्यसो गाउनु यो माया के हो आगो हो कि पानी हो अझै के रे सपना सजाइ राखे राजा त्यति पछि बोल्नु होइन मुटुमा नबोल्छ दिन नबोल्छ साँझ झगडा गाह्रो भयो कि फेरि मलाई आएन भने तपाईँहरूले गाउनु भयो भने पनि तपाईँहरूले जित्नुहुन्छ झलझली आँखामा कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन हे सक्दिन म यो चाहिँ राम्रो भयो त यो त एउटा के अरे एउटा सिङ्गल मात्रै गाउनु अरू सिकाएर पनि त्यस्तो गर्न सक्नुहुन्छ एउटा गाउने गरौँ एउटा सुरुको अक्षर स्टार्टै गर्नुपर्छ कुनै त्यही हो अब नबाट त उहाँले गर्नु पर्यो नबाट नरिसाउमी तिमी जिउ नरिसाउमी तिमी जिउ खुट्टैमा गरिदिन्छु म त जिउ मही पर्ने घर र घर मही पर्ने घर र घर मदनीमा जिउ बटुकीमा सम्झायो घुटु पिउ है घुटु पिउ घुमी नाच्ने आया लाग्छ कति मितिनी हजुरको सुटको गजलको माया लाग्छ कति मितिनी हजुरको टिङ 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 टिङ
हजुर कबाट कबाट म त नलाउने त ल ल किन मलाई आएन के कबाट मलाई आएन त्यस्तै गरी मलाई आएन कपुरीका सिकाइदिन्छु ल आउँदा जाँदा भेट्दै जानु माया गर्छु ल के थियो कि यस्तै यो गीत छ अहिले युट्युबमै देखेर कपुरीका माया गर्देला आउँदा जाँदा बाटोतिर के यस्तै ल नै छ कि माया गर्नु ल यस्तै लहनले जुरायो कि बहनले भेटायो देख ओइ के साह्रो हेपेको हौ यहाँ भिडियो भइरहेछ यता भिडियो कलमा मजाले बोलिरहेछ भने देखन चम्पा सुनन चम्पा हाम्रा नित्य हाम्रा बहेको छाया तमरानी हाम्रा बहेको छाया एकदम फास्ट फास्ट है अब कतिवटा गाउनु यो कहिले सिकेला हरूमा तिमी हरियाली बसन्त हो नदीहरूमा सर्टकटमा सिध्याउनु तिमी हो पवित्र गङ्गा हो फेरि अगाडि है हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने रहर जस्तै फेरि भएर आउँछ राम्रोसँग पनि यो गीत चाहिँ छातीमा हात राखेर आत्मालाई चाची राखेर सोच्यो भने त मान्छे एउटै भन्ने थाहा हुने थियो यो यता योबाट त यो ई यस्तो गरेर हुन्छ होला नि यो पनि हुन्छ नि त ई भनेर आ यको ई हुन्छ नि यिनीहरू यानी माया तोरा सारा सारा सारो भो बन्द छोड छोड यानी माया छुट्टिन गाह्रो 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 भो अब त छोड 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 यो कुरा सबै छोड यानी माया भन्न सयनारा खाकै छैन यहाँ छ अब के गर्नु हो म चाहिँ हारेँ तपाईँहरू दुईजना जस्तो के होस् ल सुन्नु न म चाहिँ हारेको अनि ठिकै छ त्यसो हामी यो कहिले समाप्त नै नहुने भयो पाउनु भएन होइन उहाँहरूले एकजनाले गिभ अप गरिसक्नु भयो अनि हामीले चाहिँ यो कहिले पनि थाकिएन त्यही भएर सायदै म त भन्छु एक दिनभरि रेसुसँग च्यालेन्ज गऱ्यो भने पनि कसरी सक्दैन म त्यो सिधै भन्छु होइन सो त्यही भएर यो तपाईँको यत्रो 800को महँगो गिफ्ट पनि तपाईँ आफै लानुहोस् होइन सो जाँदा जाँदै के भन्न चाहनुहुन्छ लास्टमा कोही पनि नहारेको अवस्थाले तपाईँहरू के भन्न चाहनुहुन्छ लास्टमा के भन्न चाहनुहुन्छ खुसी लाग्यो होइन धेरै नबोल्नु हामीसँग टाइम छैन टाइम पनि छैन लगभग खानालाई न्यु गरेर अन्ताक्षरी खेलियो त्यही रमाइलो गर्यो एकदम रमाइलो त्यो हामीले भनौँ न त्यो जान्दै नजाने गीतहरू पनि गाइयो कि त्यो अलिकति टुक्रा मात्र निकालेर कस्तो नराम्रो गाइयो तर हाम्रो अन्ताक्षरी हो यो दर्शक श्रोताहरूले बुझ्नुहुन्छ यही भन्छ कहिलेकाहीँ त्यो वर्डमा चाहिँ मिस्टेक पनि हुनसक्छ होइन त्यो के उहाँहरूले त गाली नै गर्नुहुन्न त थ्याङ्क यू सबैजना गाई होइन महिमा लिम्बूको सक्दैन म